दर्शकबिन यहाँहरूलाई नमस्कार, स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ केन्द्रका सदस्य तथा प्रेस काउन्सिल नेपालका सदस्य गोविन्द प्रसाद चौलागाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रेणुकाजी। यहाँ यो कोभिड-19 को जुन लकडाउन सुरु भयो चैतको 11 देखि र अहिले बीचमा खुकुलो हुँदै पनि फेरि लकडाउन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ। यहाँले यो लामो 4 महिनाको समयमा चाहिँ एउटा पत्रकार महासङ्घ केन्द्रको इनिसिएसनमा अथवा व्यक्तिगत हिसाबबाट पनि धेरै अप्ठ्यारोमा परेका पत्रकार साथीहरूको लागि महत्त्वपूर्ण काम गर्दै आउनुभएको छ। यहाँको अनुभवमा चाहिँ पत्रकारहरूको सुरक्षा र यो कोभिड-19 सँग हामी जोगिन के गर्नुपर्छ जस्तो लाग्छ? अहिलेको अवस्था हामी हाम्रो नियन्त्रणभन्दा बाहिर छ। हजुर, हामी जो जहाँ छौँ हैन, सुरक्षित भएर हामीले आफूलाई राख्नुपर्ने अवस्था छ। अहिलेको तपाईको विश्वमै एउटा महामारीको रूपमा देखिएको हैन, एउटा प्रसिद्ध वातावरण बनाएको यस्तो रोग सुरुवाती दिनमा हामी लकडाउनमा थियौँ, खासै त्यस्तो हामीले यसको प्रभाव देखेनौँ हाम्रो देशको हकमा। अहिले पछिल्लो समयमा बिस्तारै हामी राजधानी एकदमै असुरक्षित जस्तो अवस्थामा गइसकेको अवस्था छ। जस्तो तपाईँ अब पत्रकार सञ्चारकर्मीहरू जो फ्रन्ट लाइनमा रहेर पत्रकारिता गर्नुपर्ने हो, सन्देश प्रवाह गर्नुपर्ने हो हैन, रिपोर्टिङको लागि विभिन्न ठाउँमा पुग्नुपर्ने जुन क्यामेराम्यान लगायतका सबै सञ्चारकर्मीहरू यति बेला जोखिम मोलेर रिपोर्टिङ गरिरहनु भएको छ। तर हामीले के भनेका छौँ त भन्दा अहिलेको बेला संवेदनशील छ। तपाईँ जोगिनुहोस्, तपाईँ जोगिएर पत्रकारिता गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ प्रविधिको प्रयोग गर्नुहोस्। प्रविधिको प्रयोग गरेर तपाईँले पत्रकारिता गर्नु पर्यो। अब विभिन्न फिल्डमै साथीहरूले बोलाइराखेका छन्, देखिन्छ कतिपय साथीहरू फिल्डमै गइरहनु भएको छ। हामीले नै सामाजिक दूरी कायम गरेर पत्रकारिता गर्नुपर्छ, अथवा हामी तपाईँहरू अलिकति सोसियल डिस्टेन्स चाहिँ कायम गर्नुहोस् है भनेर चाहिँ हामीले भन्नुपर्ने र हामीले सन्देश दिनुपर्ने। हामी आफै रिपोर्टिङको क्रममा अरू क्रममा हामी त्यस्तोसँग भिडभाड गरिकन त्यो सामाजिक दूरी कायम नगरिकन हामी चाहिँ प्रस्तुत भएको जुन सर्वसाधारण देखिराखेका छन्, यसले राम्रो सन्देश दिइरहेको छैन। त्यसकारणले पहिलो कुरो हामी सञ्चारकर्मीले नै हाम्रो व्यवहारबाट, हाम्रो लेखाइबाट, हाम्रा सबै गतिविधिबाट चाहिँ हामीले त्यो कुरो चाहिँ अलिकति जानकारी दिनु जरुरी छ जस्तो लाग्छ। जस्तो पछिल्लो समय विराटनगरका पत्रकार साथीहरूलाई कोरोनाको सङ्क्रमण भएको पुष्टि भएको छ र अब त्यसले के पनि एउटा देखाउँछ भने पत्रकारहरू अब यो सङ्क्रमणबाट चाहिँ धेरै खतराको सूचीमा हुनुहुन्छ भन्ने पनि देखाउँछ। अनि उपत्यकाको हकमा जस्तो हजुर चाहिँ पत्रकार महासङ्घ केन्द्रीय सदस्यको र उपत्यका इन्चार्जको रूपमा हेर्दाखेरि हाम्रो उपत्यकामा जति पत्रकार साथीहरू हुनुहुन्छ, जस्तो काठमाडौँकै हिसाबमा गऱ्यौँ 13-1400 र समग्र 1500 को हाराहारीमा धेरै पत्रकार साथीहरू जोडिनु भएको छ। तर उहाँको स्वास्थ्यको लागि चाहिँ केन्द्रले यदि अब कुनै खालको सङ्क्रमण भयो, पत्रकारहरूलाई त्यो सङ्क्रमण भयो, उहाँहरूको स्वास्थ्य चाहिँ जोखिमतिर गयो भने चाहिँ पत्रकार महासङ्घ केन्द्रले के गर्ने तयारी, पूर्व तयारी के गरिरहेको छ र के गर्ने योजना बनाएको छ? रेणुकाजी, हामीले सुरुवातकै दिनमा हामीले के भनेका थियौँ भने हजुर, हामी जोगिएर पत्रकारिता गरौँ। हामी फ्रन्ट लाइनमा रिपोर्टिङ गर्नुपर्छ हैन, विभिन्न ठाउँमा जानुपर्छ, त्यो नाममा जथाभावी नगरौँ। मैले अघि पनि भने हामी सबै खालका चाहिँ हाम्रा जिम्मेवारी छन्, जे छन् त्यसलाई चाहिँ आफ्नो ठाउँमा राखेर आफ्नो जिम्मेवारी आफूलाई पहिला सुरक्षित राखेर त्यो चाहिँ एउटा कार्यान्वयन गर्ने अवस्थामा तपाईँहरू जानुपर्छ भन्ने कुरा चाहिँ पत्रकार महासङ्घले पनि आग्रह गरेको अवस्था हो। साथीहरूको विभिन्न जिल्लामा पनि हामी पुग्यौँ हैन, विभिन्न जिल्लामा गएर हामीले पत्रकार महासङ्घले सहयोग गर्ने सन्दर्भमा
होइन आफूसँग भएका स्रोत साधनले भ्याएसम्मको सामग्रीहरू उपलब्ध गराउने सन्दर्भमा यी कुराहरू पनि गऱ्यौँ। तपाईँहरू सुरक्षित हुनुपर्छ होइन। अहिले चाहिँ हामीले गरेका होइन गतिविधि हामीले गरेका रिपोर्टिङबाट चाहिँ साथीहरूले बुझ्छन् अथवा समाजमा हामीलाई चाहिँ हामीले गरेको गतिविधिबाट उहाँहरूले चाहिँ हामीलाई परिचालित गर्नुहुन्छ। मैले म भन्दैछु परिचालित गर्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ अलिकति जिम्मेवार भएर आफ्नो गतिविधिहरू चाहिँ गरिदिनुहोस् भनेर हामीले भनेको अवस्था हो। तर यहाँ के भयो भने अब यो रोगले कसैलाई चिन्दैन। पत्रकार अथवा अरू नागरिक अरू खालका चाहिँ भिआइपी यो कसैले पनि नचिन्ने भए हुनाले चाहिँ हामी होइन अब हामी जबरजस्ती कतिपय देखियो अब पत्रकार भनेपछि अब हामीलाई चाहिँ पास अथवा हामीलाई चाहिँ छुट दिएन अथवा गाडी यहाँ रोक्यो अथवा पास पाइएन भन्ने खालको गुनासो पनि साथीहरूले गरिरहनु भएको छ। त्यो होइन। मैले चाहिँ के भनेको थिएँ साथीहरूलाई भने यसरी अहिले विभिन्न जिल्ला जाने अथवा अरू खालका गतिविधि अरू खालका कामलाई अहिले थाती राख्नुहोस्। एकदम आवश्यक परेको आफ्नो जिम्मेवारी प्रविधिको प्रयोग गरेर रिपोर्टिङ गर्नुपर्छ। हामी सुरक्षित भयौँ भने हामीले धेरै गर्नु छ भनेर चाहिँ उहाँहरूलाई पनि भनियो। पत्रकार महासङ्घले पनि भनेको छ। सन्दर्भ रह्यो अब तपाईँले के गरेका छ त पूर्व तयारी भनेको अब जस्तो साथीहरूलाई त आग्रह गर्ने हो। हामीले बिचमा उपत्यकामा के छ त अवस्था साथीहरूको भनेर हामीले पिसिआर टेस्ट पनि गरायौँ। म आफै त्यसको संयोजक पनि थिएँ। पत्रकार महासङ्घले जिम्मेवारी दिएको थियो। हामीले चाहिँ झन्डै 200 साथीहरूलाई उपत्यकाका विभिन्न अब फ्रन्टलाइनमा खट्ने होइन रेडियो टेलिभिजन अथवा अनलाइनहरूमा काम गर्ने अरू विभिन्न अरू साथीहरूलाई चाहिँ हामीले पिसिआर टेस्ट गरायौँ। उपत्यकाको एकदम सुरक्षित सबैको राम्रो सबै चाहिँ एकदम स्वस्थ रहेको चाहिँ त्यो एउटा रिपोर्ट पनि आयो। खुसीको कुरा। अब अहिले पछिल्लो समय हामी विराटनगरकै कुरा भनौँ अथवा अरू विभिन्न जिल्लाहरूमा चाहिँ यो सङ्क्रमणहरू बढेको र पत्रकार नै असुरक्षित भएको पत्रकारसँगै धेरै कुराहरू चाहिँ मतलब त्यहाँ जोडिएको रोगहरू लागेको भन्ने कुरो आएको छ। त्यसैले म सबै अब यो चाहिँ कोरोनासँग भनौँ न एउटा चाहिँ जुन एउटा रोगले चाहिँ भेटेको छ ती सबै साथीहरूले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु होइन। उहाँहरू उच्च मनोबलका साथ रहनुभएको छ। सबै साथीहरूको शुभेच्छा छ। तपाईँ चाँडोभन्दा चाँडो निको हुनुहुनेछ। उच्च मनोबल लिएर तपाईँहरू चाहिँ आफ्नो चाहिँ आराम गर्नुहोस्, आइसोलेसन बस्नुहोस्, केही हुँदैन। हामी चाहिँ मुख्य कुरो अब हाम्रो चाहिँ नेपालीहरूको भनौँ न एउटा चाहिँ गड गिफ्ट भन्छ नि एउटा सबै हिसाबले हाम्रो भौगोलिक कुराहरू हाम्रो खानपान लगायतका कुराहरूले नै हामीलाई स्ट्रङ बनाएको छ। यद्यपि हामी यो भनेर हामीले आफूलाई अलिकति सुधार्ने अलिकति चाहिँ आफ्ना बानी व्यवहारहरूदेखि लिएर अरू गतिविधिहरू पनि हामी आफै सुरक्षित हुने। राज्यले गरेन भन्दा नै राज्यले त भनिरहेको छ। उपत्यकाकै हकमा कुरा गर्नुहुन्छ भने अस्ति 3टै जिल्लाले सटडाउन गरेको छ। जिल्ला प्रशासन कार्यालय यति बेला बन्द छ होइन। 3टै जिल्लाका कर्मचारीहरू अत्यन्त थोरै छन्। त्यो सँगसँगै सूचना विभागकै हकमा कुरा गर्नुहोस्। अहिले हामी बाहिर एकदम हामी यति बेला कार्ड नवीकरण गर्ने हाम्रो चाहिँ पहिचानको कार्ड प्रेस पास हामीले नवीकरण गर्ने बेला यो असार मसान्तसम्म चाहिँ हामीले कार्ड चाहिँ नवीकरण गरिसक्नुपर्ने अथवा हाम्रो विवरणहरू पठाइसक्नुपर्ने र त्यसपछि नवीकरण गर्नुपर्ने हाम्रो जुन एउटा समय हाम्रो सकिसकेको छ। तर फेरि धेरै साथीहरू छुट्नु भएको रहेछ। त्यो पास नवीकरण गर्नको निम्ति छुट्नु भएको रहेछ। त्यसलाई पनि समय बढाउनु पऱ्यो। त्यहाँबाट दिने नवीकरणका दर्ताका त्यहाँका अरू विभिन्न सेवाहरू जस्तो पत्र पत्रिकाको यो लोककल्याणकारीका विज्ञापनका भुक्तानीहरू समयमा दिने कुराहरू धेरै जस्तो जोडिएका कुराहरूलाई जस्तो मैले हामीले गएर पत्रकार महासङ्घको तर्फबाट भनेर पनि आएका छौँ। उहाँले सहज गर्ने र भदौ महिनामा त्यो सूचनाहरू प्रकाशन गरेर साथीहरूलाई एउटा त्यो छुटेका चाहिँ विवरण पठाउने र अवसर दिन्छु भनेर उहाँले भन्नुभएको छ। अहिले हामी यस्तो गतिविधिमा हामी लागिरहेका छौँ। जस्तो भर्खरै पनि कोरोना बिमा पनि सञ्चालन गरेको छ होइन केन्द्रले। कतिजना पत्रकारहरूको बिमा भयो? कोरोनाको बिमा हामीले जिल्ला प्रदेश पत्रकार महासङ्घ प्रदेश मार्फत जिल्ला मार्फत हामीले गऱ्यौँ। तर त्यो त्यति प्रभावकारी धेरै साथीहरूले त्यसमा सहभागिता जनाउनु भएको अवस्था चाहिँ छैन। अब यो क्रम चाहिँ जारी नै छ। अब यो चाहिँ भनौँ न यो बिमा गर्ने अनि स्वास्थ्य त्यो बिमा तपाईँको पत्रकार महासङ्घको सूचना विभागको कार्ड हुनेलाई पत्रकार महासङ्घ आफैले पनि बिमा गरिदिएको छ होइन। बिमा चाहिँ भइरहेको अवस्था हो। त्यसैले
अब यो कोरोना बिमा पनि गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ, तर जति गर्नुपर्ने हो त्यति भएको छैन। साथीहरूको सहभागिता, साथीहरूले गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो भावना अलिकति कमै आएको जस्तो देखिन्छ। अब अझ म चाहिँ के आग्रह गर्न चाहन्छु भने यो बिमाको उसमा पनि सहभागी हुनुहोस् होइन। अब यो अहिले अवस्था यस्तै छ, जटिल अवस्थामा अब जति अब झन् अलिक नर्मल होला कि अथवा अलिकति कम होला कि भन्ने खालको हाम्रो एउटा जुन अपेक्षा थियो नि, त्यो अपेक्षा वास्तवमा झन्झन यसले चाहिँ च्यालेन्ज गर्दै आइरहेको छ, चुनौती दिइरहेको छ। यो चुनौतीलाई सामना गर्ने भनेकै हामी जहाँ छौँ सुरक्षित रहौँ र चाहिँ आफूले यसका जसरी यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्दा यसलाई चाहिँ आफू भएको ठाउँमा आफूले पालना गर्नुपर्ने होइन, सामाजिक दूरी, खानपानका कुराहरू, भेटघाटका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले गर्ने। भनेपछि यहाँले आफू स्वयं नै सुरक्षित हुनु भन्ने खालको मेसेज नै दिन चाहनुभयो। र अलिकति प्रसङ्ग मैले बदल्न खोजेँ, यहाँ काठमाडौँ शाखाको शाखा अध्यक्ष हुँदाखेरि 2070 सालमा यहाँकै इनिसिएसनमा, यहाँको समितिको इनिसिएसनमा पत्रकार महासङ्घले पत्रकार तथा साहित्यकार विशेष गरी काठमाडौँ जिल्लाकै सदस्य पत्रकार बिके पालपाली बचाउने अभियानमा यहाँको महत्त्वपूर्ण र उल्लेख्य भूमिका रह्यो। र अहिले पनि त्यही अभियानका कारण केन्द्रले पनि इनिसिएसन लिएर अहिले बिके पालपाली हामीसँग हुनुहुन्छ भन्ने वातावरण भए तापनि यो कोभिड-19 को कारणले फेरि उहाँको जीवन जोगाउनको लागि यहाँले जुन खालको एउटा अभियानको सुरुवात गर्नलाई जस्तो काठमाडौँ शाखालाई एउटा कोअर्डिनेसन गर्नुभयो, केन्द्रलाई कोअर्डिनेसन गर्नुभयो र कस्तो खालको परिणति भइरहेछ जुन अभियानमा यहाँले पनि सपोर्ट गरिरहनु भएको छ, त्यसको ठ्याक्कै बिके पालपालीले पाउनुपर्ने जस्तो केन्द्रको इनिसिएसन केन्द्रले कसरी लिएको छ त्यो अभियानलाई उहाँको जीवन रक्षाको लागि अहिले भर्खरै सुरुवात भएको अभियानको विषयको लागि कसरी हेरेछ केन्द्रले? अब यहाँले भन्नुभयो पत्रकार महासङ्घमा म धेरै पटक नेतृत्वमा रहेँ र साथीभाइले जुन विश्वास म प्रति गर्नुभयो त्यो हमेसा त्यो विश्वासलाई जोगाइराख्न मैले प्रयास गरिरहेँ। के कति गर्न सकेँ त्यो त साथीहरूले नै मूल्याङ्कन गर्नुभएको छ, यसको न्यायाधीश साथीहरू नै हुनुहुन्छ। मलाई पटक पटक उहाँहरूले निर्वाचित गर्नुभयो, एउटा विश्वास गर्नुभयो। त्यो विश्वासलाई अब भनौँ न केही न केही गर्नुपर्छ त्यहाँ होइन, विश्वासको सम्मान मैले गर्नुपर्छ भन्ने हिसाबले नै अब पत्रकार महासङ्घ काठमाडौँमा बिके सर चाहिँ बिरामी हुनुभयो, एउटा साहित्यकार, एउटा स्रष्टा। त्यसपछि नै लगभग पेरिफेरीमा त्यो बिरामी हुनुभन्दा अलिकति अगाडि नै हामीलाई के लागेको थियो भने एउटा पत्रकार बिरामी भइसकेपछि अथवा अप्ठ्यारो परिसकेको अवस्थामा विभिन्न ठाउँमा हारगुहार गरेर जानुभन्दा पनि आफ्नै संस्थामा केही न केही गर्न सकियोस्, आफ्नै संस्थाले एउटा सामान्य टोकन मनी दिने होइन, केही न केही एउटा हार्दिकता चाहिँ व्यक्त गर्ने एउटा त्यो अभ्यास गर्नुपर्छ। त्यो गरियो भने मात्रै यो नेतृत्व अथवा यो सङ्घ संस्थाभित्र हामी प्रतिनिधित्व गरेको एउटा सार्थकता रहन्छ भन्ने मान्यताका साथ म आफै एउटा देउसी भैलोको कार्यक्रम बनाएर धेरै मेहनत गरेर एउटा पत्रकार स्वास्थ्य उपचार कोष हामीले स्थापित गऱ्यौँ। त्यो अलि अगाडि नै यस्तै समस्याहरू आउँछन् भनेर अप्ठ्यारो अब तपाईँको अशक्त हुन्छन्, अप्ठ्यारो हुन्छ, बिरामी हुन्छन्, त्यो बेलामा अब एउटा अभियान थाल्नलाई पनि केही न केही महासङ्घको एउटा कोष बनाउनुपर्छ। त्यो कोषले केही प्रदान गर्ने अनि त्यसैको जगमा अनि बाहिर अरू सबैलाई एउटा आग्रह गर्नुपर्छ भन्ने मान्यताका साथ नै त्यति बेला पत्रकार उपचार होइन, पत्रकार स्वास्थ्य उपचार कोष भन्ने हामीले खोल्यौँ। त्यो चाहिँ दर्ता पनि गऱ्यौँ। त्यो मतलब त्यसलाई एउटा खाता यो लुम्बिनी विकास बैङ्क, अहिले बैङ्क अफ काठमाडौँ भन्छ, अनामनगरमा हामीले त्यहाँ खाता झन्डै 2 लाख पेरिफेरी त्यो भित्रै होला, 1.5 लाखभन्दा बढी र त्यही अनुमान बजेट त्यति बेला त्यहाँ हामीले गरेका थियौँ। लगभग 12% निक्षेपमा त्यहाँ राखेका पनि छौँ। त्यो पैसा विभिन्न साथीहरूलाई हामीले दिने सन्दर्भमा दिएका पनि त्यति बेलै हामीले सुरुवात गऱ्यौँ। वरिष्ठ पत्रकार गोपाल थपलिया, तारा न्यौपाने, गोपाल बुढाथोकी लगायतका सबै सिनियर पत्रकार आदरणीय दाजुहरू बिरामी हुँदाखेरि हामीले केही न केही सम्मान स्वरूप उहाँहरूलाई प्रदान गर्न सफल भयौँ। त्यो सँगसँगै हामीले अब बिके पालपालीलाई नै पछि ल्याएर हामीले जोड्यौँ। हामी अहिले सम्माननीय पूर्व मतलब अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हामीले बोलायौँ होइन, विभिन्न बैङ्कर्सहरूलाई बोलायौँ।
अब यहाँ आफै पनि स्वयं उपस्थित हुनुहुन्थ्यो त्यति बेला होइन। हामी सबै त्यहाँ बसेर एउटा कार्यक्रमै गरेर एउटा अभियान, अब त्यो पत्रकार महासङ्घ काठमाडौँले सुरुवात गरेको त्यो पत्रकार स्वास्थ्य उपचार कोषकै जगमा हामीले अरू साथीहरूलाई पनि सहभागी गराएर पूर्व प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीले पनि केही सहयोग गर्नुभयो त्यहाँ। अब मलाई लाग्छ केही एउटा हार्दिकता व्यक्त गर्नुभयो, झन्डै 10,000 रुपियाँ उहाँले पनि त्यो अभियानमा उहाँले चाहिँ सहयोग गरिदिनु भयो। अरू धेरै साथीहरूले सहयोग गरिदिनु भयो। बिके पालपाली सरलाई चाहिँ हामी सबैले एउटा सहयोग गर्नुपर्छ होइन। उहाँहरूलाई चाहिँ त्यस्तो स्रष्टालाई अब यस्तो अप्ठ्यारो परेको बेलामा उहाँको स्वास्थ्य खराब भएको अवस्थामा हामीले केही न केही गरौँ भन्ने हाम्रो पत्रकार महासङ्घको हाम्रो चाहिँ इनिसिएसन र उहाँहरूको सबैको हार्दिकता स्वरूप केही न केही हामीले त्यति बेला सहयोग पनि गरेका थियौँ। अब हामीलाई चाँडो उहाँलाई विश्व गराउन सकेनौँ। उहाँलाई त्यो रोगले च्याप्दै पनि गइरहेको अवस्था, पटक पटक यसलाई हामी उहाँप्रतिको एउटा हार्दिकता हामी एकदम जोडिराख्यौँ। पत्रकार महासङ्घ काठमाडौँ र उहाँको स्वास्थ्यप्रतिको एउटा हाम्रो सम्बन्ध हामी जोडिँदै गयौँ होइन। हामीले चाहिँ अब त्योसँग फेरि केन्द्रले पनि त्यति बेला एकदम उहाँको चाहिँ स्वास्थ्य उपचारको लागि एकदम इनिसिएसन लियो। म आफैले त्यति बेला चिठी पत्रचार गरेर त्यहाँ केन्द्रमा पहलहरू पनि लिएँ र केन्द्रले चाहिँ लगभग त्यति बेलालाई पर्याप्त हुन्छ यो उपचार खर्च भन्ने सम्मको अवस्थामा हामी यति भए पुग्छ भन्ने अवस्थामासम्म हामी पुग्यौँ। तर हाम्रो चाहिँ अब यो परिस्थिति झन् चाहिँ बिरामीको चाहिँ अझ गम्भीर बन्दै गएको अवस्थाले अब अहिले पछिल्लो पटक झन् चाहिँ त्यो खर्चको अभाव पनि यहाँले झेल्नु पऱ्यो होइन। अथवा त्यो तपाईँ झेल्नेलाई बढी कुरो यहाँले चाहिँ मतलब बेहोर्नु परेको भने जस्तो खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तै यहाँले नै त्यो बेहोरिरहनु परेको छ। यद्यपि हामी भनौँ न पत्रकार महासङ्घ अहिलेको नेतृत्व पनि चुप लाएर बसेको छैन। यहाँहरूको चाहिँ उहाँको स्वास्थ्य उपचारको निम्ति गम्भीर छ। उहाँको स्वास्थ्य उपचार चाहिँ हुनुपर्छ भनेर विभिन्न निकाय भनेको अवस्था पनि छ होइन। अब यो उहाँलाई केही सहयोग त्यहाँको निश्चित त्यहाँबाट दिने भने सामान्य केही सहयोग हुन्छ, त्यो सहयोग चाहिँ गर्नुपर्छ भन्ने मान्यता पनि पत्रकार महासङ्घको छ। अरूलाई पनि आग्रह गरिरहेको छ कि उहाँको उपचार चाहिँ हुनुपर्छ। राज्यले नै अझ गर्न सक्ने अब यो विभिन्न यो चाहिँ किडनीका बिरामीहरू राज्यले दिने केही सुविधा राज्यको उपलब्ध गराउने सुविधा छँदैछ, त्यो पर्याप्त छैन। त्यसैले एउटा वातावरण बनाइदियोस् भनेर सरकारलाई पनि भनिरहेको अवस्था होइन। अहिले पनि म भन्छु बिके पालपालीको लागि अरू खालका सहयोग गर्नुपर्दा पनि अरू खालको सहयोग पनि सरकारले गरिदियोस्, त्यो वातावरण बनाइदियोस् भन्ने जस्तो भर्खरै बिके पालपाली सँगसँगै जोडिएर 4,000 भन्दा बढी मृगौला बिरामी जो चाहिँ नयाँ मृगौला पायो भने नयाँ जीवन बाँच्छु भन्ने अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई समेत सम्बोधन गरेर मृगौला तथा अङ्गदान राष्ट्रिय अभियान सञ्चालन भएको छ, जसले स्वैच्छिक रूपमा अङ्गदान गर्न पाउनुपर्छ र मान्छेले बाँच्न पाउने अधिकारको राज्यले सुनिश्चित गरोस् भन्ने मागका साथ अगाडि आइरहेको छ। र यो अभियानमा बिके पालपाली को जीवन रक्षा र उहाँ जस्तै धेरैजनाको जीवन रक्षा हुने अभियान प्रति चाहिँ नेपाल पत्रकार महासङ्घ केन्द्रको एकैबद्धता कस्तो रहन्छ? यो राज्यको कानुन अब तपाईँको भनौँ न अब कानुनी कुराहरू छन् यसमा धेरै जोडिएको। त्यसैले अब अङ्गदान सम्बन्धी कानुन त छन्, यसलाई व्यवहारिक र प्रभावकारी एउटा जीवन नै एउटा मान्छेले प्राप्त गर्ने सन्दर्भमा यसलाई अझ व्यवहारिक बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सबैको समर्थन छँदैछ। यद्यपि यो भित्र रहेर जुन चाहिँ अहिले अङ्गदानका कानुनभित्र क्षेत्र पोइन्टमा रहेर दुरुपयोग हुनसक्छ, धेरै दुरुपयोग भएका चाहिँ घटनाहरू पनि आएका कारणले गर्दा अझ सचेतता चाहिँ अप्नाउनुपर्छ भन्ने हिसाबले यसलाई अझ चाहिँ यसलाई विस्तार गर्ने सन्दर्भमा नभएको जस्तो अलिक अडचनहरू आएकोदेखि जस्तो मैले पनि बुझेँ होइन। यसलाई यहाँले भने जस्तै एउटा नागरिक एउटा कसैले दिन चाहिरहेको छ होइन। अब बिरामी र एउटा चाहिँ अङ्गदान गर्ने व्यक्ति बिचको एउटा सहमति हुँदा चाहिँ यसलाई चाहिँ अलिकति सहज खालको प्रक्रिया अप्नाइदियो भने धेरै व्यक्तिहरू चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ बचाउन सक्थे होइन। राष्ट्रमा केही गरौँ भन्ने भावना भएका व्यक्तिहरूले गर्न पनि सक्थे, राष्ट्रले केही प्राप्त पनि गर्न सक्थ्यो। यो वातावरण हामी सबैले बनाउनुपर्छ। त्यसमा मेरो केही सहयोग चाहिन्छ। अब हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ, विशेष गरेर पत्रकार महासङ्घको धारणा भनेको भने अब गलत ढङ्गले कानुनलाई चाहिँ सही ढङ्गले होइन त्यहाँ कहीँ क्षेत्र पोइन्टमा छिरेर झन् यसलाई चाहिँ अलिकति यसलाई दुरुपयोग गर्ने खतरा चाहिँ
ल्याउन दिनु पनि भएन। अब खतरा आउन सक्छ भन्ने खालको कुराहरू पनि छन्। अब कतिपय हामीले कार्यक्रमहरू गर्दा पनि होइन यो क्षेत्र यो यही अङ्गदान सम्बन्धी कानुनभित्र रहेर विभिन्न मान्छेहरूले दुरुपयोग गरेको अवस्थाहरू आएको कारणले गर्दा अझ सचेत भइरहेका छौँ। त्यस कारणले रोकिएको हो। यसमा अझ व्यापक छलफल गर्नुपर्छ र सबै सरोकार पक्षहरू बसेर यसलाई अलिकति व्यवहारिक बनाउनुपर्छ भन्ने खालको कुराहरू आउनाले त्यो कुरा नै त्यही कुरातिर जानुपर्छ जस्तो लाग्छ। हामी सबैको राय त्यही हो। यसमा सबैजना लागौँ। यो यहाँहरूले थाल्नुभएको अभियान आफ्नो लागि मात्रै नभएर सबैको लागि, तमाम मृगौला र अरू मृगौला पीडित मात्रै नभएर सबै अङ्गदान गर्ने चाहने सबै व्यक्तिहरूको लागि विभिन्न होला नि अङ्गभित्र पर्ने सबै अङ्गहरू चाहिँ दान गर्नको निम्ति यो सबैले अपनत्व गर्ने गरी होइन यहाँहरू नेतृत्वमा हुन्छ होइन अरू साथीहरू पनि त्यस्तै खालका दिग्गजहरू त्यसमा समेट्नुहोस् होइन अझ यसलाई व्यापक बनाएर लैजाउँ ताकि यसले चाहिँ सबै नागरिकले अपनत्व गर्ने खालको संस्था बनाउन सक्नुहोस्। त्यसमा मेरो आफ्नो व्यक्तिगत कस्तो सहयोग चाहिन्छ, मेरो भूमिका मैले कसरी त्यहाँ आफूलाई जोडिन सक्छु, म जोडिनेछु भन्ने कुरो पनि यहाँ राख्छ। भनेपछि यहाँको भनाइअनुसार यो अभियानमा पत्रकार महासङ्घ केन्द्रको पूर्ण एकबद्धता छ। यो अभियानमा होइन राम्रो काम गर्ने सन्दर्भमा यहीँभित्र नागरिकहरूको हित गर्ने सन्दर्भमा आम जनताले चाहेका कुराहरू चाहिँ यहाँको अभियानसँग जोडिने कुरामा होइन राष्ट्रियताका कुराहरू अथवा सबै भनौँ न राष्ट्रभित्र भएका सबै महत्त्वपूर्ण एउटा जनसरोकारको विषयमा त पत्रकार महासङ्घले त एउटा हार्दिकता शुभकामना व्यक्त गरि नै हाल्छ। पत्रकार महासङ्घको यहाँहरूप्रति शुभकामनै छ राम्रा कामहरूको निम्ति होइन समाजसँग चाहिँ एउटा हार्दिकता व्यक्त गर्ने कुराहरूको निम्ति होइन। अब यो हामी समाजकै एउटा पाटो भयो होइन। हामी पनि यस समाजमा छौँ, समाजको एउटा सदस्य हौँ। त्यसैले हामी सबै मिलेर एउटा सभ्य समाज होइन एउटा सुसज्जित हुने खालको समाज एउटा चाहिँ एउटा स्वस्थ एउटा चाहिँ समाज निर्माण गर्नको निम्ति त हामी सबैले हातेमालो गरेर जानेको विकल्प पनि त छैन। जस्तो यहाँ 2070देखि अब बिके पालपालीसँग जोडिँदै अभियान अनि पत्रकार सुरक्षाका कुरा, हक हितका कुरा अनि स्वास्थ्य उपचार कोष स्थापनाका कुरा सँगसँगै अहिले आएर केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यो अलि लामो समयदेखि अथवा यो हाम्रो दुर्भाग्यपूर्ण राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारहरूको अवस्था चाहिँ जहिले पनि अभियान गरेर बाँच्नुपर्ने नियति, यो परिवेश अनि पत्रकारहरूले नै पैसा उठाएर अर्को पत्रकारलाई दिनुपर्ने नियतिको अन्त्य हामी कसरी गर्न सक्छौँ र यसको अन्त्य कसरी हुन्छ? केन्द्रले, पत्रकार महासङ्घ केन्द्रले के गर्दैछ? यसमा नयाँ कुरा केही ल्याउँदैछ अथवा सधैँ झोली थापेरै पत्रकार बिके पालपाली जस्तै बाँचिरहनुपर्छ, बाँच्नुपर्ने नियति दोहोऱ्याउँछ कि के गर्छ? यसमा पत्रकार महासङ्घ आफैले यस्तै कुराहरू आउँछ भनेर केन्द्रले पनि एउटा पत्रकार स्वास्थ्य उपचार कोष भनेर भर्खरै केही फन्डहरू त्यसमा झन्डै 50-60 लाख रुपियाँ जम्मा गरिसकेको अवस्था छ। त्यो पैसा चाहिँ अब बिरामी भएका साथीहरूलाई त्यसको ब्याजबाट दिने कि अब कति यसलाई चाहिँ अलिक करोडौँ रुपियाँलाई कम्तीमा 8-10 करोड चाहिँ बनाएर एउटा कोष बनाउने, त्यसको ब्याजबाट चाहिँ साथीहरूलाई दिने भन्ने खालको सोचका साथ कोरोनाको बिचमा कोरोना आइसकेपछि र लकडाउन पछिको यो चाहिँ पत्रकार महासङ्घको केन्द्रीय समितिको बैठकले एउटा निर्णय गरेर एउटा केही कोषहरू चाहिँ एउटा कोषको चाहिँ अवधारणा ल्याएर कोष सुरुवात पनि गरिसकेको अवस्था छ। जम्मा हुने क्रममा विभिन्न दाताहरूलाई चाहिँ त्यो दाता नि सबैसँग नलिने अलिक राम्रा गरेका होइन राम्रो सोच भएका पवित्र चाहिँ ढङ्गले काम गरेका होइन अब कोही चाहिँ त्यस्तो पत्रकार महासङ्घसँग जोडिँदाखेरि चाहिँ अब राम्रो हुन्छ भनेर विभिन्न धन्दा गर्नेहरू आएर जोडियो भने पनि पत्रकार महासङ्घ त्यसलाई ग्रहण गर्दैन। राम्रा खालका चाहिँ व्यवसाय गर्ने राम्रा व्यक्तित्वहरूले चाहिँ हार्दिकताको साथ पत्रकार महासङ्घको कोषमा केही रकम पनि दिनुभएको छ। त्यो कोष स्थापना भएको छ। त्यो कोष यस्तै अप्ठ्यारो परेका पत्रकार साथीहरूलाई सहयोग गर्ने उद्देश्यको साथ स्थापना भएको छ। जस्तो अब भर्खरै यो लकडाउनको कारण विभिन्न मिडिया हाउसहरू, ठुला मिडिया हाउसहरूले धेरै कर्मचारीहरूलाई त्यहाँबाट अवकाश गराएको, ठाउँ सराह गराएको अथवा धेरैजना चाहिँ बेरोजगार पत्रकारहरू चाहिँ स्टाफ होइन को रूपमा चाहिँ रहनु भएको छ। धेरै नै अलिकति ठुलै सङ्ख्यामा 3000-4000को रेसियोमा चाहिँ पत्रकारहरू तत्कालै बेरोजगार हुनुभएको छ। अब ती पत्रकारहरूको व्यवस्थापन पत्रकार महासङ्घ केन्द्रले के गर्छ अथवा राज्यले के गर्छ उहाँहरूको व्यवस्थापनको लागि? उहाँहरूको त असाध्यै अप्ठ्यारोको बिचल्ली नै भयो नि।
यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा अहिले हामीले एउटा मानवीयता प्रदर्शन गर्ने बेला, अप्ठ्यारो कहीँ कसैलाई अप्ठ्यारो परेको छ भने पनि हामी गएर सहयोग गर्नुपर्ने अथवा सहयोग गरि पनि रहेका छौँ। हामीले सबैले आफ्नो ठाउँबाट एउटा मानवीयता प्रदर्शन गर्नुपर्ने बेलामा दुर्भाग्य पत्रकारहरू जो समाजलाई चाहिँ तपाईँको एउटा आँखा देखाउने, समाजलाई एउटा विचारबाट गाइडेड गर्ने पत्रकारहरूलाई चाहिँ यति बेला अप्ठ्यारो परेको अवस्था छ। तपाईँको चाहिँ पारिश्रमिक दिनुपर्ने होइन, अहिले यो बेलामा झन् अलिकति अझै बढी ख्याल गर्ने, जोखिम मोलेर रिपोर्टिङ गरिरहेका छन्। आज हाम्रो पोजिसन यहाँसम्म, यो मिडिया हाउसको पोजिसन यिनै साथीहरूले बनाइदिएका हुन् भन्ने भावनाको साथ उनीहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा एकदम तेजोबोध हुने गरी अब बर्खास्त गरिएको छ, अथवा तपाईँलाई चाहिँ अब अहिले बिदा दिइएको छ, अथवा चाहिँ विभिन्न नाममा स्पष्टीकरण सोधिएको छ। यस्तो विभिन्न खालका चाहिँ एउटा तनावहरू बिहोर्नुपर्ने खालको एक खालको रोग र यो त्रास त छँदैछ, रोगको त्रास त बिहोर्नुपर्ने छँदैछ। त्यो सँगसँगै एउटा चाहिँ मिडिया हाउसको चाहिँ व्यवस्थापकीय पक्षबाट उहाँहरूले विभिन्न खालको चाहिँ एउटा मनोवैज्ञानिक त्रासहरू पनि बिहोर्नुपर्ने अवस्था छ। यो नेपाली पत्रकारिताको क्षेत्रको लागि दुर्भाग्य नै हो। जसले त्यो मिडिया हाउस बनाइदियो, जसले त्यो मिडिया हाउस सञ्चालकहरूको हैसियत निर्धारण गरिदियो, जसले यति लामो समय चाहिँ उनीहरूले काम गरे, रगत पसिना त्यहीँनिर चाहिँ दिए, वर्षौँदेखि त्यहाँ चाहिँ आफ्नो पसिनाहरू बगाए एउटा निश्चित पारिश्रमिकमा, ती व्यक्तिहरूलाई त अहिले यस्तो बेलामा, जबकि मैले सुरुमै भने यो मानवीय प्रदर्शन गर्ने बेला, जसले आफ्नो ठाउँबाट अरू अपरिचित व्यक्तिहरूलाई पनि हामीले एउटा मानवीयता देखाउनु पर्ने बेलामा आफ्नै संस्थाभित्रबाट यति अमानवीय व्यवहार हुँदा हामी दुखित छौँ। हामीले आग्रह पनि गऱ्यौँ। वास्तवमा नेपाल पत्रकार महासङ्घले हामी मिडिया हाउसमा गयौँ, हामीले उहाँहरूलाई चिठी लेखेर भन्यौँ, अनुरोध गऱ्यौँ। त्यो सँगसँगै त्यति नभइसकेपछि हामी तपाईँको प्रदर्शन विभिन्न ठाउँमा प्रदर्शन गर्नुपर्ने, उहाँहरूलाई अलिकति चाहिँ अब जानकारी नै गराउनु पर्यो। विभिन्न कोणबाट विभिन्न ढङ्गबाट उहाँहरूलाई जानकारी गराउने काम गरेका छौँ। कतिपय ठाउँमा यसलाई चाहिँ सम्बोधन गर्नुभएको छ, कतिपय ठाउँमा समय दिउँ भन्नुभएको छ, कतिपय ठाउँमा हाम्रा पनि समस्या छन्। तपाईँको मिडिया हाउसले आफ्नै समस्या देखाएर हामी यो अवस्थामा हामीले पाल्न सक्दैनौँ, हामीले अप्ठ्यारो भएको छ भने उहाँले आफ्ना समस्याहरू देखाउनु भएको छ। तर हामीले भनेका छौँ यति बेला आफ्नो समस्या देखाउने होइन, यत्रा वर्षदेखि तपाईँहरूले कमाउनु भएको, यत्रा वर्षदेखि मुनाफा कमाउनु भएको, आज 2-4 महिना 3 महिना 4 महिना नहुँदै तपाईँले चाहिँ आफ्नो एउटा जिउ छाड्ने काम गर्नु भएन। किनभने तपाईँले 3 महिना पाल्न नसक्ने, 3 महिना चाहिँ यस्तो 30औँ वर्ष 20औँ वर्षदेखि 10औँ वर्षदेखि चाहिँ सञ्चालन गरेको छ होइन, एउटा चाहिँ मुनाफाहरू लिइरहनु भएको छ। त्यो मुनाफा उहाँ साथीहरूकै पसिनाबाट प्राप्त गरिरहनु भएको छ भने आज अप्ठ्यारो पर्दा उहाँहरूलाई तपाईँहरूले बाहिर जाने ढङ्गको अथवा बर्खास्ती गर्ने ढङ्गको कामहरू नगर्नुहोस् भनेर हामीले भनेका छौँ। अब यो अझै छलफल हुने, अझै साथीहरू कहाँ गएर भन्नुपर्ने, कतिपय ठाउँमा समस्या समाधान पनि भएको अवस्था हो र कतिपय ठाउँमा चाहिँ अझै हामीले भन्नुपर्ने अवस्था छ। विभिन्न ढङ्गले सरकारका निकायहरूलाई नि हामीले भनेका छौँ, तपाईँहरूसँग जोडिएका मिडिया अवस्था त्यहाँबाट पनि टाइट गर्नुहोस्। हामीले आफ्नो ढङ्गले खबरदारी गर्ने र विभिन्न अब सूचना विभागका चाहिँ कार्ड नवीकरण गर्ने ठाउँमा पनि हामीले भनेका छौँ, अलिक टाइट पिरियड दिनु पऱ्यो होइन। सरकारसँग जोडिएका सबै ठाउँमा हामीले भनेका छौँ र हाम्रो आफ्नो पनि आग्रह खबरदारी निरन्तर छ। यस्तोमा हामी सम्झौता गर्दैनौँ। मिडिया मालिकहरूलाई अझै पनि म तपाईँको यो एउटा सञ्चार माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने तपाईँले यति बेला साथीहरू बिचमा तपाईँले मानवीयता प्रदर्शन गर्नुहोस्। यति 20औँ वर्षौँदेखि चाहिँ रगत पसिना बगाएका एउटा सञ्चारकर्मीलाई तपाईँले बिल्लीबाट बनाउने, तपाईँले चाहिँ एकदम मनोवैज्ञानिक त्रास दिने तपाईँलाई अधिकार छैन। तपाईँले यस्तो गर्नुभयो भने योभन्दा यो एउटा पाप र धर्मको कुरा पनि हुन्छ। यस्तो बेलामा तपाईँले पाप गर्ने काम नगर्नुहोस्, मेरो आग्रह। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद व्यस्तताका साथ पनि समय दिनुभएकोमा। धन्यवाद। यहाँले पनि तपाईँको आफ्नो च्यानलमा केही कुराहरू राखेर होइन जानकारी गराउने एउटा मलाई अवसर दिनुभयो। यसको निम्ति तपाईँ लगायत तपाईँको सबै परिवारलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।